नमस्कार, बिजनेस प्लस टेलिभिजन को प्रस्तुति कार्यक्रम विशेष संवाद में यहाँलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सचिता बुढाथोके। सरकारले 3 वर्षदेखि रोक्का गरेको जग्गाको किताकार फुकुवा गरेको छ। यो फुकुवा भएसँगै यति बेला यो विषयले चर्चा पाएको छ र यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ पूर्व कृषि मन्त्री तथा अखिल नेपाल किसान महासङ्घका संयोजक पनि हुनुहुन्छ हरि पराजुली सर, र त्यसै गरी नेपाली कङ्ग्रेसका युवा नेता तथा नेवी सङ्घका पूर्व अध्यक्ष पनि हुनुहुन्छ रञ्जित कर्ण। दुवैजनालाई स्वागत गर्न चाहन्छु कार्यक्रम विशेष संवादमा। हजुर सर, धन्यवाद। म सुरुमा हरि सरबाट सुरु गर्न चाहन्छु। सरकारले 3 वर्षपछि यो जग्गाको किताकार फुकुवा गरेको छ, यो धेरै राम्रो काम गरेको भनेर प्रतिक्रियाहरू पनि आइरहेको छ, तर तपाईँले तपाईँ अखिल नेपाल किसान महासङ्घले तर यसको विरोध गर्यो, किन? हजुर सर, हजुर तपाईँको आवाज हामी माझ आइपुगेको छैन। हरि सर, हजुर उहाँ केही बोलिरहनु भएको छ तर पनि उहाँको आवाज हामीले सुन्न सकिरहेका छैनौँ। आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ, अर्का रञ्जित कर्ण सरसँग म जोडिन चाहन्छु। रञ्जित सर, तपाईँलाई कस्तो लागेको छ सरकारले जुन निर्णय गरेको छ नि, यो जग्गाको किताकार फुकुवा गर्यो नि, यसलाई तपाईँ कसरी लिनुहुन्छ? यो कसरी लिनु भन्दा पनि मुख्य कुरा चाहिँ अहिलेको सरकारबाट राम्रो काम होला हामीले अपेक्षा गरेका थियौँ। जुन सरकारले COVID-19 को बेला पनि मास्क किनेन अवस्था पनि किन्न नसकेको अवस्थामा मास्कको भावलाई प्राइसलाई पनि चाइनाबाट मगाउँदाखेरि 6 टाइम्सदेखि 10 टाइम्स महँगो लिने, भेन्टिलेटरको पनि त्यसै गरी महँगो लिने, अर्बौँ रकम समेत हिनामिना गर्न सक्ने भ्रष्टाचार पनि सरकारबाट चाहिँ, जग्गाको माफिया पनि सरकारबाट संस्थागत रूपमै होला भन्ने त्यो अपेक्षा हामीले त्यो अत्यल्लो हामीले गरेका थिएनौँ। र यो खुल्लो यसलाई भन्छ खुल्लेआम भ्रष्टाचार भन्छ यसलाई चाहिँ। तर तपाईँले भ्रष्टाचार भनिरहँदाखेरि जनता त खुसी छन्, उनीहरूले वर्षौँदेखि जग्गा किनबेच गर्न पाएका थिए, यो त जनताको अधिकार होइन र? होइन, एउटा कुरा हामीले के भन्नुपर्छ भने आफ्नो जग्गालाई बेच्न सक्ने र कुनै पनि नेपालीले नेपालमा जग्गा किन्न सक्ने कुनै पनि नेपालीको मौलिक अधिकार हो, यसमा कुनै क्वेसन छैन, केही कुरा छैन। र हामीलाई खुसी के लागेको थियो भने जब सरकारले तत्कालीन केही समयको लागि चाहिँ किताकार रोकेर अब समग्र देशभित्र नै सम्पूर्ण जग्गालाई वर्गीकरण गर्ने, कुन जग्गा कृषि उपयोग कृषिको लागि योग्य जग्गाहरू छन्, व्यावसायिक जग्गाहरू, आवासीय जग्गाहरू, औद्योगिक क्षेत्रका जग्गाहरू लगायत 9 भागमा चाहिँ एउटा चाहिँ संविधानले नै सम्बोधन गरेको छ, त्यो कुरो चाहिँ संविधानमै त्यो कुरा उल्लेख गरेको छ, यसलाई सम्बोधन गर्ने कुरा भयो, निर्णय हो, हामी त्यसलाई स्वागत गरेका थियौँ। लामो समय भयो, 2034 सालमा निर्णय भएको भदौमा भएको निर्णय हो। खोइ त यो 3 वर्षमा तपाईँहरू कहाँ हुनुहुन्थ्यो त? खोइ जनताको आवाज तपाईँहरू बोल्नु भयो त? प्रतिपक्षको भूमिका खै भनेर तपाईँहरूसँग प्रश्न गरिरहेका छन् जनताले। सरकारले आरोप लगाउनमै व्यस्त देखिन्छ, कानुन बन्छ, ऐन बन्छ र अब लागू हुन्छ। तर तपाईँलाई म सम्झाउन स्मरण गर्न चाहन्छु, यो सरकारले जुन 3 वर्ष अगाडि निर्णय गरेको थियो, निर्णय गरेको मसिनो सुक्दै केही दिनमै केही समयमै यो सरकारले बाध्य भएर केही व्यक्तिलाई र केही कम्पनीहरूलाई त मलाई थाहा होला वा यो सरकारले चाहिँ किताकारको उहाँले छुट दिनुभयो, अनुमति दिनुभयो, उहाँले चाहिँ त्यहाँबाट भ्रष्टाचारको एउटा सङ्केत देखियो। होइन, आज 3 वर्ष आज चाहिँ राम्रो समय थियो, सरकारले काम भ्रष्टाचार भन्छ सम्पूर्ण नेपालीलाई थाहा छ। अब सरकारले लाखौँ होइन करोड होइन अरबौँ रकम चाहिँ तपाईँको देशव्यापी चाहिँ राम्रो कामलाई पनि भ्रष्टाचारसँग तुलना गर्दै हुनुहुन्छ है रञ्जित सर?
हजुर रन्जी सर, सरकारले यो एकदमै राम्रो काम गरेको छ किनभने यति बेला कोरोनाको कहर छ, कतिपयको व्यापार व्यवसाय चौपट भएको छ, किनबेचका कामहरू, घरघडीका कामहरू ठप्प रहेका थिए। तर यो बेलामा सरकारले यस्तो निर्णय गर्नु त राम्रो हो नि। त यो कुरालाई तपाईँले फेरि पनि सरकारले भ्रष्टाचार गर्यो भने जोड्नुभयो नि। अनि एउटा कुरा हामीले के बुझ्नुपर्छ भने होला, केही जग्गा किताकार भइसकेपछि केही व्यक्तिलाई केही व्यापारीलाई लाई नाफा हुन सक्छ र इन्कम हुन सक्छ, उहाँको आफ्नो ब्याङ्कको ऋणहरूकोमा लाई समाधान गर्न सक्ला। तर समग्र नेपालीको लागि हामीले एउटा आधार मान्यो भने, त्यसलाई आधार मानेर हामीले कुरा गर्ने हो भने, यसले चाहिँ जसरी पहिले एउटा हामीले हाम्रो जुन अगाडि अपेक्षा के थियो भने, यो अहिले पनि यो दिँदा हुन्थ्यो नि त। हामीले किता काटे गर्नै दिनु भने हामीले भनेकै छैन, त्यो कुरा चाहिँ दिनुपर्छ अघि भने मौलिक हकको प्रश्न नेपालीको, तर यसलाई नै व्यवस्थित गरेर दिन पाए हुन्थ्यो नि त। आज विश्वमा कुनै आज छिमेक मुलुक भारत जानुभयो भने, अरू देश जानुभयो भने, कुनै पनि देशमा चाहिँ कृषियोग्य जग्गालाई चाहिँ रातो रात तपाईँको किता काट गर्न पाइँदैन। यदि कदाकदा सरकारले पनि के भनिरहेको छ भने, जस्तो कि खेतीयोग्य जमिनमा हामी किताकाट गर्दैनौँ, स्थानीय तहबाट प्राविधिक समिति गठन गरेर प्राविधिक समितिको सिफारिस बिना त हामी किताकाट गर्न दिन भनिरहेको छ त। अनि एउटा कुरा के भन्नु पर्थ्यो भने, यो जस्तो हाम्रो विराटनगरको मेयरले अब्जेक्सन गर्नुभएको छ, यो केन्द्रीय सङ्घीय सरकारले निर्णय गरे पनि हामी आफ्नो नगर महानगरपालिकामा चाहिँ यो हामी चाहिँ यो किता कार्ड खुले हामी गर्न दिँदैनौँ, जग्गालाई वर्गीकरण गरेर मात्रै कृषि जग्गा जग्गा मासु दिँदैनौँ, अनावश्यक भूमापेलाई हामी छिर्न दिँदैनौँ, उहाँको प्रतिबद्ध आएको छ। ठिक छ रञ्जित सर, तपाईँसँग एकछिन जोडिन्छु, अब भने हरि सरसँग म जोडिन्छु। हरि सरले सरको जुन एउटा महासङ्घ छ, अखिल नेपाल किसान महासङ्घले विरोध गरेको छ यो जग्गाको किता काट गर्नु हुन्थेन, यो फुकुवा गर्नु हुन्न भनेर तपाईँहरूले विज्ञप्ति निकालेर विरोध गर्नुभयो, किन? होइन, हामीले विज्ञप्तिमा सुस्पष्ट भाषामा भनेका छौँ सबैले बुझ्ने गरी कि कृषि योग्य भूमिको वर्गीकरण नगरिकन किता काट खोल्ने काम गर्नु बेठिक भयो। हाम्रो पुरै अरू केही पनि होइन, जग्गा भू उपयोग ऐन जारी भएको छ, त्यसलाई कार्यान्वयनमा लैजानका निमित्त विनियम बनाउनु पर्छ, अनि अझै आवश्यकता पर्यो भने त्यसको निर्देशिका अथवा कार्यविधि बनाएर जान सकिन्छ, अनि त्यो कार्यविधि निर्देशिका बनाएर तदारुकताका साथ अनि प्रत्येक स्थानीय पालिकाहरूलाई ल तपाईँहरूको जग्गा वर्गीकरण गरेर यहाँ परिषदमा पठाउनुहोस्, परिषदले त्यसलाई ओके गरिसकेपछि अनि त्यो कृषि योग्य भूमि बाहेक, कृषि क्षेत्र भनेर वर्गीकरण गरिएको क्षेत्र बाहेक, आवासका निमित्त छुट्याइएको जग्गामा अथवा चाहिँ नि सहरीकरणका निमित्त सहर विकास गर्ने भनेर छुट्याइएको जग्गामा वा औद्योगिक क्षेत्र भनेर छुट्याइएको जग्गामा, त्यसको लागि त सरकारले स्थानीय तहबाट प्राविधिक समिति गठन गर्ने भनिसकेको छ त, प्रक्रिया अगाडि बढाउँछु भनिरहेको छ त हरि सर। अनि अहिले हाललाई सबै चाहिँ नि कृषि योग्य भूमिको खण्डीकरण सम्बन्धी यसभन्दा पूर्व गरिएका सबै निर्णयहरूलाई खारेज गरिसकिएपछि अहिले भू उपयोग ऐन अहिले अब लागु हुँदैन, किनभने त्यो आफै ऐन आफै गएर लागु हुँदैन, त्यो दौड्दैन आफै, त्यसलाई खुट्टा हालिदिनु पर्छ हरेक ऐनहरूलाई। सरकारले त निर्णय गरिसक्यो, तपाईँ किन लागु हुँदैन भन्नुहुन्छ? यो त स्वागत योग्य छ, यो त हाम्रो हकितको लागि छ, किसानको हकितको लागि छ। जनताले आफ्नो सम्पत्ति बेच्ने किन अधिकार छैन र, किन विरोध गर्नुहुन्छ? यति पनि कुरा तपाईँ बुझ्नुहुन्न र हरि सर?
बेच्ने अधिकार एकदमै छ, जति पनि बेच्ने अधिकार छ, रक्षा सुरक्षा यता सुन्नुस् न, सबै त एउटा नागरिकको हुन्छ नि, हैन र? यो त मौलिक अधिकार हो। मलाई बोल्न दिनुहुन्छ कि तपाई आफै बोल्नुस्? हजुर बोल्नुस् बोल्नुस्, तपाईलाई बोल्नको लागि बोलाउ हामीले। हो त्यसो सरकारले सरकारले भनिरहेछ राम्रो काम गरिरहेछ, एकदम गर्छु भनिरहेछ, गरिसकेपछि गरोस्, हाम्रो कुनै विवाद रहँदैन, हामीले कुनै विरोध गर्दैनौँ। अनि अधिकारका कुराहरू, अधिकार भनेका कर्तव्य भन्दा बाहिरका अधिकार हुन्छन्। तपाईँलाई स्वतन्त्रता छ मेरो, मेरा म चाहिँ निर्बाध रूपले मेरा मानव अधिकारका विषय छन्, नागरिक अधिकारका विषय छन्, मौलिक अधिकारका विषय छन् भनेर तपाईँ भन्नुहुन्छ भने ती अधिकारहरूको प्रयोग गर्दाखेरि पनि त्यसका पनि निश्चित टेरिटोरीहरू हुन्छन्, केही सीमाहरू छन्, ती सीमाभित्र तपाईँ आबद्ध भएर राज्यका राज्यले प्रदानित गरेका ल एन्ड अर्डर नर्म्सहरूभित्र रहेर मात्रै तपाईँले ती अधिकारहरूको उपभोग गर्न पाउनुहुन्छ। अधिकार स्वच्छन्दवादी अनार्किजम ढङ्गले तपाईँले अधिकार प्रयोग गर्न पाउनुहुन्छ। तर तपाईँले जनताको अधिकारमा राजनीति गरेको देखियो के हरि सर? यसमा सरकारले त जनताको मर्का बुझेर यो परिस्थितिमा यो जग्गाको किताकार खुला गर्नुपर्छ भने बुझेर सरकारले निर्णय गर्यो, तर तपाईँले त यो विषयमा राजनीति गर्दै हुनुहुन्छ। कसरी राजनीति गर्दै? कृषि योग्य भूमि, यो एउटा नागरिकले पाउने, यो राज्यको राज्यले दिने अधिकार हो नि, त्यही त खोज्ने काम गर्दै हुनुहुन्छ तपाईँ। योग्य भूमिमा चाहिँ नि प्लटिङ गर्न थाल्नु भयो भने अनि उत्पादन कहाँबाट गर्नुहुन्छ र अनि तपाईँ खानुहुन्छ कहाँबाट? किसानले बुझेका छन्, त्यसको लागि स्थानीय तहबाट प्राविधिक समिति गठन गर्ने भनिरहेको छ। यो त धेरै प्रक्रियागत कामहरू त अगाडि बढ्दैछन् त। हुनुहुन्छ कि कृषि जमिन समाप्त होस् र नेपाल खाद्यान्नमा परनिर्भर बनोस्, अनि नेपाली जातिहरू सबै दासताको जन्जिरभित्र बाँधिउन्, किनभने भोको पेट त्यसले जहाँ पनि सम्झौता गर्न पर्ने हुन्छ। त्यस कारणले तपाईँ चाहिराख्नु भएको छ कि मीडिया कर्मी भएर किसानमा कृषिमा आधारित छु, मेरो जीवन पनि कृषिमा आधारित छ। किनभने सरकारले के भनिरहेको छ भने हामीले घर बनाउँदा होस्, घडेरी बेच्दा होस्, किन्दा होस्, एउटा जनता इच्छा अनुसार त उसले काम गर्न पाउनु पर्यो नि, आफ्नो सम्पत्तिमा उसको अधिकार हुन्छ। यो त अधिकारको कुरा हो के हरि सर? तर तपाईँले चाहिँ अलिक फरक तरिकाले बुझ्दै हुनुहुन्छ। किसानले पनि खेती हो कि जमिन त मास्दैन होला, उलाई पनि खेतीपाती गर्नु पर्ने होला, सामान्य कुरा हो नि। तपाईँले आफ्नो कुरा सुनाउनलाई बोलाउनु भएको कि हाम्रा कुरा सुन्नलाई? तपाईँको कुरा सुनिरहेको छु र जनतालाई सुनाइरहेको छु के हरि सर? धेरै गर्नुभयो, अर्को पटक चुनावमा उठ्नुस्, तपाईँ पक्का पनि मान्ने भन्नुहुन्छ? होइन, एकदमै म उठ्छु भने तपाईँले भन्नु पर्दैन, किनकि म पनि अगाडि बढिरहेको छु, होइन, म पनि जनताको हकितको लागि लड्ने मान्छे हो र मेरो लागि पनि लड्ने मान्छे हो, होइन, उठ्छु, त्यसमा कुनै दुई मात्रै छैन हरि सर। तर तपाईँले जुन काम कदम उठाउँदै हुनुहुन्छ नि, विरोध गर्दै हुनुहुन्छ, यो चाहिँ ठिक भएन है, भन्न खोजे मात्रै हो के, तर जनता खुसी छन्, तपाईँ किन दुःखी हुनु पर्यो? सुन्ने धैर्यता सब सुनाउनुहोस् न, सुनाउने धैर्यता पनि तपाईँसँग हुनु पर्यो के हरि सर? सुनाउनुहोस्, विरोध यस कारणले गर्न पर्यो हजुर, किसानहरूको अधिकार, कृषि भूमिमा उनीहरूको जीवनयापन गर्छन्, 64.3% नेपाली जनसङ्ख्या कृषि क्षेत्रमा निर्भर गर्छ, वैकल्पिक सेवाका क्षेत्रहरू, उद्योगका क्षेत्रहरू र अन्य रोजगारीका क्षेत्रहरू छैनन्। ग्रामीण क्षेत्रका 40 लाख युवा तन्देरीहरू वैदेशिक बजारमा आफ्नो श्रम बेच्नका निमित्त विवश छन् र आज जिन्दाबाद र मुर्दाबादको नारा लगाइरहेका छन्। कोरोना महामारीका कारणले उत्पन्न भयावह स्थितिले परेको व्यवस्थापनमा देखिएको कमीका कारणले अब यस्तो परिवेशमा त्यो जनशक्ति सबै फर्केर आएर यही कृषि क्षेत्रमा उसले आफ्नो जीवनयापन गर्नका निमित्त आफ्नो श्रम खर्च गर्न पर्ने परिस्थिति हाम्रा निमित्त एकदम विद्यमान छ। यस्तो अवस्थामा हामी कहाँ 30,91,000 हेक्टरमा कृषि भूमिमा चाहिने खेती गरिन्छ भने तापनि राजमार्गहरूको लगत कट्टा भएको छैन, सहायक मार्गहरूको लगत कट्टा भएको छैन, अहिले जथाभावी चाहिने गाउँ गाउँमा डोजर लगाएर बनाइएका सडकहरूको किताकाट भएको छैन, अव्यवस्थित बसोबासी गरेर प्लटिङ गरेर यो विगतका 8-10 वर्षमा जति चाहिने व्यतिथि भयो त्यसबाट भएकोलाई त्यसलाई सहरीकरणको नामाङ्क होइन हरि सर, जस्तो किसानले
मल नपाउँदा तपाईहरु चुप लागेर बस्ने ₹40,000 हेक्टर भूमिमा मात्रै कृषिको खेती गरिन्छ अहिले 26,40,000 हेक्टरमा जम्मा खेती गरिन्छ त्यसमा कति छ 1,71,00,000 जनसंख्या त्यसमा आश्रित छ अनि त्यसैले उत्पादन गरेर तपाईले खानुहुन्छ पुग्दैन त्यो भूमिमा परम्परागत निर्वाहमुखी खेती प्रणाली छ हामीले आधुनिकीकरण कृषिको गर्न सकिरहेका छैनौ त्यसलाई यान्त्रिकीकरण गर्नका निमित्त 3.5 करोड कित्ता कार्ड छन् 1,57,00,000 चाहिँ नि स्वामित्व छन् त्यो जमिन भित्र 26,40,000 हेक्टर भित्र अनि यसले गर्दा यति एउटा घर परिवार 2068 को जनगणनालाई लिनुहुन्छ भने 58,00,000 चाहिँ घर परिवार भनेको छ 68,00,000 घर परिवारलाई सरदरमा चाहिँ नि कित्ता कार्ड गरिएको जमिनलाई विभक्त गरेर बाँट्नु भयो भने एक घर परिवारका निमित्त सरदरमा 8 वटा कित्ता पर्छ अनि उसले आफ्नो जग्गा बेच्न किन पाउँछ कि पाउँदैन कसरी प्रयोग गर्न सक्छ यस्तो अवस्थामा अहिले नै भयावह यो चाहिँ बुझ्नु पर्छ यो यो पाठबाट तपाईले हेर्नु पर्छ कि पर्दैन तपाई पनि किसान हो पूर्व कृषि मन्त्री हो खण्डीकरण गरेर समाप्त गरेर सारा कृषि सरकारले खण्डीकरण गर्छु भनेको छैन त्यसको लागि प्राविधिक समिति गठन गरेर हेरेर सिफारिस गरे मात्रै जग्गा किनबेच गर्न पाउने खण्डीकरण गर्न पाउने भनेको छ सरकारले त्यो कुरा पनि तपाईले हेर्नु पर्यो नि यो त यो यो जुन जग्गा किताकार खुल्नु भनेको त किसानको समस्या हल हुनु हो यसरी बुझिरहेका छन् किसानले त तपाईले अर्को तरिकाले बुझ्दै हुनुहुन्छ मैले एकदम जे किसानले बुझ्नु भएको छ त्यही बुझिरहेछु मैले हैन हैन किसानले त एकदम राम्रो प्रतिक्रिया दिनु भएको छ है हरि सर हामीले किसानसँग पनि कुरा बुझेका छौ नेपालको सबभन्दा ठूलो किसान संगठनको म संयोजक हुँ अहिले त्यसलाई अध्यक्ष भन्छन् अनि त्यति मात्र हैन हामी 19 वटा नेपालमा जति पनि रंजीत सर के छ तपाईले अब भनिसक्नु भएको छ कित्ता काट गर्नु यो फुकुवा गर्छ सरकारले यो राम्रो होइन भ्रष्टाचार हो सरकारले जे गर्थ्यो नराम्रो भनिरहनु भएको छ तर प्रतिपक्षले पनि त धेरै काम गर्नुपर्ने हो नि त धेरै आस थियो किसानहरूको तपाईँसँग तपाईँको जुन प्रतिपक्ष कङ्ग्रेससँग धेरै आस गरेका थिए मल खोइ तपाईँहरूले किसानको आवाज बोलिदिन सक्नु भएन त विरोध मात्रै गर्ने पहिले कुरा चाहिँ हरिजीको कुरामा मेरो पूर्ण समर्थन छ म बहुत तथ्याङ्क सहितको यथार्थ कुरा उहाँले भन्नुभयो होइन र पहिलो कुरा के छ भने उहाँले साहस गर्नुभयो उहाँ सरकार हुनुहुन्छ उहाँको पार्टी सरकारमा छ र उहाँकै पार्टीले उहाँकै सरकारले उहाँकै मन्त्रीले गलत गर्नुभयो जग जाहेर छ आज लोलीमा बोली मिलाउनेतिर लाग्नु भयो होइन तपाईँ पनि रन्जित सर लोलीमा बोली मिलाउनु लाग्नु भयो होइन तपाईँहरूको त कुनै त्यस्तो भिजन छैन यो गर्नु पर्थ्यो त्यो गर्नुपर्छ खबरदारी गर्ने खोइ तपाईँहरूको कडी अब यो खबरदारी भनेको सडकमा आउनु मात्र खबरदारी होइन अनि खोइ त तपाईँहरूले नेपाली काङ्ग्रेसले अस्थायी रूपमा चाहिँ विरोध जनाइसकेका छ पहिलो कुरा चाहिँ र कुनै पनि सरकारलाई काम गर्ने हामीले अवसर दिनुपर्छ र 3 वर्ष अगाडि जसरी यो नेपाल सरकार अहिलेको वामपन्थी सरकारले निर्णय गरेको थियो अब नेपालको सम्पूर्ण जग्गालाई वर्गीकरण गरिकन कुन कृषियोग्य जग्गा हो कुन आवासीय जग्गा हो कुन औद्योगिक जग्गा हो लगायत 9 वटा शीर्षकमा छुट्याएर जुन योजनाबाट अगाडि बढाएको थियो त्यो निकै प्रशंसा योग्य थियो तर अचानक रातोरात आएर र 3 वर्षपछि जुन किन रोकेको थियो र कति के र किन आचार खोल्नु कुनै जस्टिफाई नगरिकन चाहिँ उहाँले निर्णय गर्यो यसले के बुझिन्छ भने कि यो जग्गा दलालहरूको दबावमा चाहिँ जग्गा माफियाको दबावमा चाहिँ सरकारले निर्णय गरेको देखिन्छ र एउटा हरिजीले राम्रो कुरा भन्नुभयो अहिले पनि 60% जनताहरू कृषिमा आधारित छन् होइन रन्जी सर यसरी सरकारले जग्गाको किताकाट नगर्दा त मालपत्र नाभि विभागमा अनियमितता बढिरहेको छ नि त्यसलाई मध्यनजर गर्दै यो काम गरेको हो नि सरकारले जग्गा अझ निकै कम छ यसलाई हामीले जोगाउन सकेनौँ भने आज अझ विदेशबाट गल्फ कन्ट्रीबाट कोभिड-19 कारणले गर्दाखेरि लाखौँ नेपाली युवाहरू नेपाल फर्किने अवस्था छ
यिनीहरूलाई हाम्रो कृषिसँग हामीले जोड्न सक्यौँ भने हामीले जग्गा अघि नै जग्गा किता काट रोक्नु हुन भनेका छैनौँ, यसलाई व्यवस्थित गरेर यसलाई जुन यो ऐन बनाएर जुन यसको चाहिँ कार्यविधि तयार गरेर दिँदा के समस्या थिएन, यो धेरै प्रक्रिया अगाडि बढिसकेको अवस्था थियो, अन्त्य अन्तिम अवस्थामा आएर चाहिँ अचानक रोकियो, यो चाहिँ धेरै दुर्भाग्यपूर्ण कुरा पनि हो, खेदजनक कुरा पनि हो। तर रञ्जितले दुर्भाग्य भन्दा पनि सौभाग्यको रूपमा लिनुपर्छ, किनभने कोरोनाको कहरको बीचमा सरकारले त स्वागत योग्य छ, राम्रो छ, किसानले त यसलाई स्वीकारेका छन्, तपाईँ किन स्वीकार्न सक्नुहुन्न? हैन, तपाईँको कुराबाट के देखिन्छ भने तपाईँले कता कता माफियालाई प्रिस्पोसन गर्दै हुन्छ तपाईँ। हैन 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 रञ्जितले, यो भ्रममा नपर्नुस्, किनकि मैले समाजले चाहिँ यो यो काम जुन सरकार निर्णय गरे यो चाहिँ राम्रो छ है, किनकि म पनि एउटा किसानको छोरी हो र कृषक म किसान खेतीपाती गर्ने मान्छे हो, त्यसले गर्दाखेरि यो अवस्थामा सरकारले गरेको निर्णय चाहिँ राम्रो छ है। मात्रै किसानले स्वागत गरेको देखिन्छ, मैले सुने चाहिँ कुनै किसानले स्वागत गरेका छैन, आज चाहिँ कुनै किसान संघले स्वागत गरेका छैन, कुनै नागरिक समाजले स्वागत गरेका छैन, आज चाहिँ होइन। आज मैले कतिसम्म भने त हामी प्रतिपक्षबाट हामी विरोध गर्नु हाम्रो एउटा दायित्व पनि होला, तर आज चाहिँ साकार भएको पार्टीभित्र पनि आज चाहिँ राम्रो व्यक्तिहरू राम्रो नेताहरू हुनुहुन्छ, उहाँको पनि आज विरोध छ, आज चाहिँ माफियाको दबाबबाट निर्णय भएको आज हो। र किसानको सन्दर्भमा हामी किसानको जग्गालाई हामीले जोगाउन खोजिया हो, कृषि योग्य जग्गालाई हामीले व्यवस्थित गर्न खोजिआएका छ, यो हामीले जग्गालाई हामीले सरकारले समातेर राख्ने यसको सम्पूर्ण यसको गतिविधि बन्द गर्न हामी खोजा पनि कुरा चाहिँ व्यवस्थित मात्रै गर्न खोजे हो, जुन व्यवस्थित गर्न खोजेका थियौँ अचानक रोकियो। अब जुन कृषिको जुन यो योग्य जग्गालाई अझ अगाडि बढाएर गर्नुपर्ने अझ व्यवस्थित गर्नु। तर रञ्जित सर, किसानले मल पाएका छैनन्, यो समस्या खोइ कङ्ग्रेसलाई थाहा छ, कङ्ग्रेस कहाँ छ, प्रतिपक्षी कहाँ छ? आज यो पार्टीको अब प्रतिपक्ष कहाँ छ भन्दा पनि संसद छैन, किसानले खोज सोधिरहेका छन्, खोजिरहेका छन्। तपाईँहरू किसानको घर घरमा पुग्नु भएको छ, उनीहरूले खेत बारी लगाएका छन्, मल पाएका छैनन्, सलकिरा खेतपातीको जुन अन्नको उनीहरूले मूल्य पाएका छैनन्, खोइ तपाईँहरू कहाँ बोल्नु भयो? तीन चार दिन अगाडि रेलवेको सन्दर्भमा चाहिँ काकुटा रेलवेको सन्दर्भमा चाहिँ यो नेपाल सरकारले ठाडो रूपमा चाहिँ जग्गालाई अधिकरण गरिकन चाहिँ यो 33 अर्बको ठेका लगाउँदाखेरि हाम्रो सरकार हाम्रो पार्टीको नेताले पनि किन बोलिसकेपछि हामी नेपाली काङ्ग्रेसका म जस्ता युवा साथीहरू हामीले चाहिँ सडक प्रदर्शन गऱ्यौँ, दबाब दियो, हामी देश दबाब दिइसकेपछि सरकार बाध्य भएर फिर्ता लिन बाध्य हो त्यो कुरा चाहिँ होइन। त्यही भएर कति बेला चाहिँ नेतृत्व पनि चुकेको अवस्था हुन्छ पार्टीभित्र पनि, आज काङ्ग्रेसको नेतृत्व पनि चुकेको अवस्था छ, त्यो हामी त्यो कुरा मैले चाहिँ भन्दाखेरि समस्या नहोला, तर के छ एउटा व्यक्ति एउटा नेता चुक्दैमा चाहिँ चुक्दैमा सम्पूर्ण पार्टीको नेता सम्पूर्ण कार्यकर्ताहरू हामी चुकेका छैनौँ, हामी दबाब दिएका छौँ। मैले अघि नै भने विराट मेयरले भनिसक्नु भयो, हामी सङ्घीयबाट निर्णय गरे तापनि हामी जग्गालाई चाहिँ कृषिको जग्गालाई व्यवस्थित गरेर हामी मात्र दिन्छौँ, हामी रोक्छौँ, हामी चाहिँ माफियाहरूको नियन्त्रण जग्गा हामी जान दिँदैनौँ, उहाँले उसलाई विज्ञप्ति निकालिसक्नु भयो त्यो कुरा होइन। त्यो रञ्जित सर तपाईँसँग पछि जोडिन्छु, अब पनि हरि सरसँग जोडिन्छ। हरि सर, तपाईँ त पूर्व कृषि मन्त्री पनि हुनुहुन्छ, तपाईँले थुप्रै समस्याहरू छ भनिरहनु भएको छ, तर आजको दिनसम्म आउँदाखेरि तपाईँले किसानको लागि जुन अधिकारको लागि लड्नुपर्ने हो तर त्यो भूमिका त देखा छैन। किसानको पहिले समस्या जति थियो ए मल पाएका छैनन्, खेतबारी बाँझै छन्, खेतीपाती गर्न पाएका छैन, सिँचाइको अभाव छ, लगायत थुप्रै सलकिराहरूले आतंक मचाइरहेको छ, खोइ तपाईँहरू कहाँ हुनुहुन्छ? किसानको हकको लागि भनेर अखिल नेपाल किसान महासङ्घ तपाईँ संयोजक पनि हुनुहुन्छ, के काम गर्नुभयो तपाईँले भनिदिनुहोस् त? अब सुन्नुहुन्छ? हजुर सुन्छु, ल भन्नुहोस्। एकदम धैर्यतापूर्वक सुन्नुहोस् है। एकदमै एकदमै, हामीले मल पाएनन् किसानहरूले मल खरिद गरेर लिएर आएर हामीले वितरण गर्ने होइन, हामी अधिकारवादी सङ्गठन हौ, अखिल नेपाल किसान महासङ्घ भनेको अभाव छ भने बोल्दिन त सक्नु हुन्छ नि, वितरण नगर्ने भए तापनि तपाईँले अभाव हो मलको भनेर आवाज त उठाउन सक्नुहुन्छ नि। विभिन्न योजनाहरू आयोजनाहरू परिचालन गर्ने राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा हामी एउटा लाभिया क्याम्पेसिना भन्ने अन्तर्राष्ट्रिय सङ्गठन छ किसानहरूको, जसमा 88 देशका किसानहरू त्यसमा सङ्गठित छन्, त्यसको हामी कार्यकारी एक्जिक्युटिभ मेम्बरका रूपमा क्रियाशील छौँ। त्यस कारणले हामीले यहाँ मात्रै होइन एफएओमा र युएनमा पनि हामीले हस्तक्षेप गर्छौँ र
युएनओ को चाहिँ नि आइफाड हाम्रो सहकार्यमा सँगसँगै अगाडि बढिराछ। नम्बर पहिले किसान महासंघलाई यसरी बुझ्नुस्। नम्बर दुई मलका निमित्त वैशाख 8 गते वर्तमान कृषि मन्त्री ज्यूलाई गएर भेटेर अहिले तपाईको जुन मलको टेन्डर भइराछ अब कोरोनाका कारणले गर्दा अहिलेसम्म तपाईको ठेकेदारले कहीँ पनि मल पर्चेजिङ गरेको देखिदैन, त्यसकारणले तपाई समस्यामा पर्नुहुन्छ। त्यो अविलम्ब जी2जी को चाहिँ नि निर्णय गरेर आउनुस् र नयाँ मल किन्नुस्। हामीले उहाँलाई त्यो सुझाव दियौँ। हामी आफ्नै सरकारको मन्त्री भएको हुनाले हामीले एकैचोटि तमासा हेर्ने अनि त्यसपछि मल नआएपछि सडकमा ओर्लिने भन्ने त्यस्तो होइन। हामीले आफूले जानेका कुराहरू सजेसन पनि गर्छौँ। जोसुकैको सरकार होस्, काङ्ग्रेस नेपाली काङ्ग्रेसकै सरकार भयो भने पनि हामी किसानहरूले ती सरकारहरूलाई किसानका समस्या समाधान गर्नुहोस् है भनेर पहिले आग्रह गर्ने अनि त्यसपछि त्यो आग्रह र अनुरोधलाई स्वीकारिएन भने बल्ल अलि कठोर कदम चाल्ने हो। हामीले अझ आफ्नै सरकार भएको हुनाले हामीले भन्यौँ मन्त्रीज्यूलाई ठेकेदारहरूले आश्वासन दिएका रहेछन् पहिले नै चाहिँ नि माघ महिनामा टेन्डर भइसकेको अनि वैशाखको 12 गतेबाट चाहिँ नि मल लिएर आएर असारको 18 गतेसम्म सम्पूर्ण 55,000 मेट्रिक टन मल भित्रिसक्ने भन्ने उहाँले आश्वासन पाउनु भएको, कानुन एग्रिमेन्टमा पनि त्यही विषयवस्तु भएको। तर ठेकेदारले ल्याएनन्, मन्त्रीले त अहिले के गर्नुभयो भन्दा ठेकेदारले नल्याउनेको धरोटी जप्त गरेर अनि ती ठेकेदारहरूलाई कालो सूचीमा राख्नका निमित्त प्रक्रिया अगाडि बढाएको छु भनेर तपाईँहरूकै मिडियाबाट मैले सुनिरहेको छु। म खुसी भएको छु, मैले धन्यवाद दिएको छु। ठिक छ, अब यसरी नैसियत दिनुपर्छ। यस्ता चाहिँ नि फर्जी र ठगी काम गर्ने ठेकेदारहरूमाथि कारवाही भयो भने भोलिका दिनमा अन्य ठेकेदारहरूको मनोबल नबढोस् र उनीहरू पनि राज्यका ल एन्ड अर्डरहरूलाई चाहिँ नि पालना गरून् र आफूले कबुल गरेका कुराहरूलाई समयमै परिपूर्ति गरून् भन्ने कुरो हो। तर पनि यसका बावजुद पनि अखिल नेपाल किसान महासङ्घले असारको 16 गते लिएर गएर अर्को एउटा ज्ञापन पत्र दिएर अनि यो कृषि मन्त्रालयबाट भएको कमजोरी हो, यसबाट किसानहरूमा बहुत ठुलो क्षति पुग्न गएको छ, यो क्षतिपूर्तिको व्यवस्था अविलम्ब सरकारले मलको अभावबाट उत्पादनमा हुन जाने ह्रासको क्षतिपूर्ति सरकारले गरोस् भन्ने जोडदार माग राख्दछौँ भनेर 9 सङ्गठनहरूको संयुक्त विज्ञप्ति हामीले त्यहाँ चाहिँ नि पेश गरेर आएका छौँ। अहिले त्यो सरकारले गरिरहेको छ। हाम्रो जस्तो जटिल पहाडी भेगहरूमा सिँचाइका जुन परम्परागत प्रक्रियाहरू छन्, नहर, कुलो, पैनी आदिबाट सिँचाइ गर्ने, अहिले सिँचाइका निमित्त धेरै नयाँ नयाँ प्रविधिहरू विज्ञान र प्रविधिले चाहिँ अगाडि ल्याएको छ। त्यसकारणले ती नयाँ विज्ञान प्रविधिहरू लाई हामीले प्रयोग गर्यौँ भने सिँचाइलाई व्यापक रूपमा अझै अगाडि बढाउन सकिन्छ र यस वर्ष सरकारले बहुत ठुलो सिँचाइका निमित्त योजना बनाएको छ। पहाडी क्षेत्रमा प्लास्टिक पोखरी, सिमेन्ट पोखरी, रेन वाटर हार्भेस्ट एन्ड इरिगेसन सिस्टम अनि डिप इरिगेसन सिस्टम अनि साना चाहिँ नि तथा मझौला सिँचाइका आयोजनाहरू र तराईमा चाहिँ नि जुन बनिरहेका चाहिँ नि कुलेरिया नक्का चाहिँ नि के अरे कुलेरिया धनगढीको कुलेरिया नहर सिँचाइ प्रणाली अनि त्यसपछि गएर बबईको बबई सिँचाइ प्रणाली जस्ता यी धेरै सिँचाइ प्रणालीहरू बागमती कोरिडोर के अरे डाइभर्सन यिनी कमला डाइभर्सन यिनी कुराहरूलाई अहिले बजेट मार्फत कोरोनाका कारणले अहिले अगाडि बढ्न नसके पनि ती कार्यक्रमहरूलाई अगाडि सारेको छ र पर्याप्त यस वर्षमा खर्च गर्न सक्छन् कि सक्दैनन् बरु बजेट धेरै नै त्यसमा छुट्याएको छ र सरकारले यी प्राथमिकता दिएका विषयहरूलाई त्यत्तिकै आलोचना गर्न मिल्दैन किनभने ती बजेटमा र प्रोग्राममा राख्ने हो। राखिसकिएपछि अब भएनन् भने भोलि समीक्षा गर्दा के कारणबाट भएन, कसका कारणले भएनन्, कोरोना महामारीका कारणले भएनन् भने कोरोनालाई दोष दिन पर्यो, सरकारको नेग्लिजेन्सीका कारणले सबैमा टेन्डर खोल्न नसकेर अथवा भएनन् भने सरकारलाई दोष दिनु पर्यो, ठेकेदारले काम गर्न सकेन र काम नगरेको ठेकेदारलाई पनिसमेन्ट गर्न सट्टा प्राइजेज गर्यो अथवा त्यसलाई अझै चाहिँ पुरस्कार दिन थाल्यो सरकारले भने सरकारको विरोध गर्नु पर्यो। यसरी हामी त्यसका चाहिँ नि जति पनि लाभ र हानि छन् अथवा राम्रा सबल पक्ष र दुर्बल पक्षहरू छन् आफ्नो सरलाईको जग्गा बेच्न मन लाग्यो भने तपाईँले बेच्न नपाउने
यो 75% बिमाको व्यवस्था कसले गर्यो, कसले गरेको थियो, 5% ब्याज अनुदान दिने व्यवस्था यति ठुल्ठुला ठुला ठुला एकदम मन्त्रीहरू भएको थियो, कसले ल्याएको थियो, मैले ल्याएको न हो, अनि त्यसपछि प्रधानमन्त्री यस्ता कार्यक्रम ल्याइरहेको छु भनिरहँदाखेरि किसान त खुसी छैन, किसानको जति विकास हुनुपर्ने हो, किसानले जुन लाभ पाउनु त्यो लाभ त पाएका छैन नि त। भटमास पकेट क्षेत्र, दलहन पकेट क्षेत्र अनि तेलहन पकेट क्षेत्र भनेर घोषणा कसले गरे हो, मैले न गरे हो, घोषणा गर्नुभयो तपाईँको एजेन्डामा देखियो होला, तर खोइ कार्यान्वयन भएन, किसानको खेतबारीमा त्यो अन्न बाली उब्जिएन, 13 जिल्लालाई दुग्ध विशेष उत्पादन क्षेत्र भनेर घोषणा कसले गरे, मैले न गरे हो, मासु र मासुजन्य पदार्थहरूमा व्यापक रूपमा चाहिँ नि मध्य पहाडी घोषणा गर्नु चाहिँ ठुलो रहेछ हैन, अहिलेसम्म हामीले घोषणा पत्र धेरै हेरौं के पढाउनु पर्छ र जसले भन्दा अहिले गएको दसैँमा आखिर नेपाली बाख्रा खसीको मासुले नै सबै नेपालीहरूले दसैँ मनाउन सके, यो त भएकै हो, अब यस्तै गर्दै हुने हो, सबै कुरो मबाट एकैचोटि हुँदैन, अर्कोले फेरि त्यसैलाई निरन्तरता दिने, भोलि अर्को आउने अर्को राजनीतिक दलको सरकार बन्यो भने उसले पनि त्यही किसिमले दिने, किनभने किसानहरूका मुद्दामा कुनै पार्टीका कुनै राजनीतिक आइडियोलोजीले यसलाई बिमति राख्दैन। अब भने रन्जित सरसँग जोडिन्छ, रन्जित सर, किसानका मुद्दाहरूमा समस्याहरूमा प्रतिपक्षी दल नेपाली काङ्ग्रेस किन चुक्यो, त्यस कारणले यही हो, रन्जित सर, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस किसानका मुद्दा र समस्याहरूमा किन चुक्यो, म तपाईँलाई स्मरण गर्न चाहन्छु, र मन्त्रीजीले भन्नुभयो, पूर्व मन्त्रीजीले चाहिँ र नेपाली काङ्ग्रेसको सरकार भएको बेलामै जुन कृषि लोन हामी भन्छौँ जो 4% सब्सिडी दिनुपर्छ, यदि ब्याङ्क लोन यदि 9% छ भने त्यो ब्याङ्कहरूलाई सहयोग गरेर अर्थमन्त्री डाक्टर राम शर्मा हुनुहुन्थ्यो, तर 4% त्यो ब्याङ्कहरूलाई सब्सिडी दिएर कृषकहरूले चाहिँ 5% चाहिँ कृषि लोन पाउनुपर्छ भनेर निर्देशित निर्णय पनि नेपाली काङ्ग्रेसकै सरकारमा भएको, पहिलो कुरा चाहिँ र नेपाली काङ्ग्रेस सरकार भएको बेलामा चाहिँ अलिक कृषि क्षेत्रलाई पनि व्यवस्थित गरेर काम गरेकै हो, कृषि क्रान्तिका आधारभूत निर्णयहरू काङ्ग्रेसको बेला भएकै हो, 2045 सक्छ र योभन्दा मुख्य कुरा के छ भने अहिलेको सरकार सम्पूर्ण रूपमा चाहिँ आज चाहे कृषिको क्षेत्र होस्, मलको कुरा होस्, एउटा औषधिको ट्रिटमेन्टको कुरा होस् वा एउटा सडक काम होस्, कुन सेक्टरबाट पैसा खान पाइन्छ, भ्रष्टाचार गर्न पाइन्छ, त्यो त कङ्ग्रेसको सरकार आउँदा पनि हामीले देखेकै हौ रन्जित सर, तपाईँको तपाईँको पार्टीको सरकार हुँदा पनि अछुतो थिएन होइन, यस्ता कुराहरू यस्ता समाचारहरू त जनताले भोगेका हुन्, अनि एउटा कुरा के छ भने जनताले त्यो भएर अहिले अहिले सबैको दबाब चाहिन्छ अहिले चाहिँ, किनभने एउटा जनताले मत देखियो भने कम्युनिस्ट सरकारलाई र 5 यो सरकार चलाउनै पर्छ भनेपछि कङ्ग्रेसको भूमिका छैन, 5 लागि कम्युनिस्टलाई दियो मत र कम्युनिस्ट सरकारले मात्र गर्नुपर्छ भन्न खोज्नु भा हो, फेरि भन्नुहोस् मैले सुनेँ, मैले बोल्दाखेरि बोल्नुभयो, मैले के सुन्नु, मैले भन्न खोजे कङ्ग्रेसको भूमिका रहन्न, हामीलाई जनताले मत दिएका छैनन्, हामी चुप लागेर बस्ने हो, काम चाहिँ कम्युनिस्ट सरकारले गर्ने हो भन्न खोज्नु भएको हो, तपाईँको अनुसार त त्यही बुझेँ मैले, हामी एउटा कुरा के भन्नु पर्छ भने हामी मन्त्री जस्तो कार्यान्वयन हामी छैनौँ, हामी दबाब दिन सक्छौँ, हो अभावमा दबाब त दिन सक्नुहुन्छ नि, अभावै अभाव छ, खोइ त दबाब, तपाईँहरूको आवाज खोइ न सडक न संसद कहाँ छ, खोइ नेपाली काङ्ग्रेस चुकेको छैन, राहतको काम के गर्यो त, हाम्रो हैसियत राज्यमा खुम्चेको अवस्था छ, हामीले दबाब दिन सकिन्छ, जनताबाट जनदबाब गर्न सकिन्छ, नागरिक समाजको सहयोग लिएर हामीले चाहिँ अझ ठुलो दबाब दिन सकिन्छ, भनेपछि कङ्ग्रेस जस्तो ठुलो पार्टीले अर्काको सहयोग लिएर दबाब दिनुपर्ने स्थिति आयो होइन त, अब ईमानदार हो भने
जनताको आवाज सुन्न चाहने हो भने विरोधीको आवाज सुन्ने हो भने जनता लोकतान्त्र लोकतान्त्रिक हो भने र सँगसँगै संसद संसद व्यवस्थालाई मान्ने हो भने संसदभित्र बोलेको आवाजलाई सुन्ने हो भने रञ्जित सर तपाईँ सप्तरीको हुनुहुन्छ सप्तरीका किसानले सप्तरीका किसान लगाएको बाली नाली उनीहरूले भित्राउन पाएका छैनन् त्यो तपाईँले देख्नु भएको छ होला नि तरकारी कुहिएको छ बोटमा बजार पाएका छैनन् खोइ त तपाईँले कहाँ उठाउनु भयो आवाज कार्यविधि ऐन मनाएर चाहिँ यसलाई चाहिँ व्यवस्थित गरोस् किताका किताको जुन यो किताकारको अधिकार दियोस् तर सबै व्यवस्थित गरेर ऐन मनाएर कार्यविधि बनाएर दियोस् अहिले पनि तुरन्त निर्णय तुरन्त खारिज गर्नै पर्छ अहिले पनि यो यदि खारिज गर्न सक्यो भने तपाईँ आज मिडियाले बोलाएको आज यो बहस पनि सार्थक हुन सक्छ र जसरी उहाँले आज हरिजीले आज किसान सङ्घमा आफ्नो पार्टीको एउटा अध्यक्ष हुनुहुन्छ उहाँको दबाब बल्ल काममा लान सक्छ दिनु पर्यो उहाँले पनि आफ्नो पार्टीभित्र पनि एउटा आफ्नै उहाँको आफ्नै पार्टी सभापति प्रधानमन्त्री हुनुहुन्छ उहाँको आफै आज उहाँ नैतिक रूपमा पनि पार्टी अध्यक्ष नै तपाईँको अहिलेको वर्षाको रूपमा चाहिँ प्रधानमन्त्री नै लिप्त भएको देखिन्छ त्यो कुरामा चाहिँ नेतृत्वसँग जोडिया कुराहरू हो होइन किसानका समस्या सरकारले सम्बोधन गर्दाखेरि तपाईँहरू यो कुरा स्वीकार्न तयार हुनुहुन्न यो किनभने भट्टारी जग्गाको किता काट गर्नु भनेको त यो त राम्रो कुरा हो नि अहिले जग्गा जुन बिक्री भएको छैन किसानहरू आम नागरिकहरू जुन बेच्नुपर्ने कुराहरू बेच्न पाइरहेका छैन यो त राम्रो कुरा हो नि किनबेच हुनु जनताले चाहे कुराहरू गर्न पाउनु आफ्नो अधिकारको कुरा हुन्छ हजुर यो भर्सन तपाईँको आफ्नो भर्सन हो कि कसको भर्सन मैले त्यो बुझ्न खोजेको छु होइन होइन यो मेरो मेरै हो यो यो कुनै तपाईँले यसमा आरोप प्रत्यारोप एउटा यसलाई कुनै अर्थले नहेर्नु होला किनकि यो राम्रो कदम हो सरकारले चालेको मलाई लागेको छ किनभने तीन वर्षदेखिबाट जुन जग्गाको किताकाट जुन रोकिएको थियो तर अहिले खुला गरेको छ यसले गर्दाखेरि केही मात्रामा किसानहरूलाई नागरिकलाई सहज भएको छ के यो सहज महसुस हामीले गर्नुपर्छ कुनै किसानलाई मलाई डाटा दिनुहोस् त तपाईँकै सबैका किसानले भनिरहेका छन् यो त राम्रो काम हो बेचेर जग्गाले किसानले आफ्नो सस्ता जग्गा बेचेर कुनै किसानलाई राहत हुन्छ सहुलियत प्राप्त हुन्छ भने कुनै एउटा मलाई किसानको डाटा दिनु तपाईँ ए रञ्जित सर तपाईँले डाटा खोज्नुहुन्छ होइन माफियालाई चाहिँ सहुलियत हुन सक्छ माफियाले सस्तो जग्गा किनेर यसलाई चाहिँ सहरीकरण गर्न सक्छ व्यवसाय जग्गा बनाउन सक्छ होइन तर कुन किसानलाई लाभ हुन्छ भन्ने कुरो चाहिँ तपाईँ एउटा डाटा दिन्छु म तपाईँसँग किसानले लाभ त किन पाउँदैनन् किसानले जस्तो कुनै पनि किसानलाई समस्या पर्यो उसलाई पैसाको खाँचो भयो अथवा त्यो जग्गा बेचेर ऊ अर्को ठाउँमा जान चाहन्छ भने उसको अधिकारको कुरा होइन उसको समस्या समाधान त भयो नि त यो त राहतको कुरा हो नि यसरी लिनुहोस् न के भनेका छौँ तीन वर्षदेखि जग्गा हामीले किन रोक्यौँ र आज अचानक हामीले रातार जग्गा किन फुका गऱ्यौँ यसको कारण त हुनु पऱ्यो नि त किन कारण चाहिँ हो हामीले जग्गा किन रोकेका छौँ भने हामी यो जग्गाको भू उपयोग नीति हामी बनाउँदैछौँ त्यसको ऐन पनि बनिसक्यो अब यसलाई हामी चाहिँ कार्यविधि र नियम बनाएर यसलाई हामी लागू गर्ने अवस्थामा थियौँ होइन अचानक रोकेर चाहिँ रात र हामी किन निर्णय गऱ्यौँ त्यो कुरो चाहिँ होइन सरकारले गरेका निर्णयहरू तपाईँहरू किन स्वीकार्न सक्नुहुन्न यो त जनताको हकितको लागि गरेको हो सरकारले बुझ्ने कुरा के वर्ल्डमा विश्वमा कुनै पनि देश सबै देशहरूमा जो व्यवस्थित छ जहाँ कानुन छ ऐन छ त्यहाँ चाहिँ जनताको प्रति सरकार जिम्मेवार छ भने वर्ल्ड विश्वको सबै देशहरूमा चाहिँ यो जग्गा उपयोग नीति बनाएर कानुन बनाएर ऐन बनाएर कार्यविधि बनाएर मात्रै किता काट गर्ने अधिकार जनतालाई दिइन्छ त्यो कुरा चाहिँ छुट दिइन्छ तर यहाँ चाहिँ त्यो त्यो के पनि गरेन त्यो कुरा चाहिँ होइन यो यो हाम्रो नेपालको संविधान समेत छ नेपाल भू उपयोग नीति बनाउनु पर्छ भन्ने कुरो चाहिँ यो नेपाल हिजोको दिनमा ठुलो समस्या थियो र जबसम्म नेपालमा चाहिँ ल्यान्ड यो म्यापको हामीले एउटा पोलिसी बनाउन सकेन भने यो कृषिको जग्गाहरू यो कृषि उपयोगको जग्गाहरू चाहिँ ठुलो रूपमा क्षति हुन सक्छ भन्ने कुरो सम्पूर्ण नेपालकी सम्पूर्ण राजनीतिक दलको एकबद्धता थियो आज चाहिँ तर रञ्जित सरकारले अचानक आज किन गरेको कुरा चाहिँ त हामीले मान्नै पर्छ आज यसैमै देखिन्छ आज चाहिँ आज सारा आज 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 चाहिँ यो यसलाई यो भ्रष्टाचारको पराकाष्ठा भन्ने चाहिँ कुरा चाहिँ होइन भने खुलेआम भ्रष्टाचार हो योभन्दा ठुलो माफियासँग मिलेर चाहिँ रातोरात कुनै आवश्यकता थिएन थिएन म तपाईँलाई आग्रह गर्न चाहन्छु म होइन सरकारले किता काट नखुलाउँदाखेरि भ्रष्टाचार मौलायो भनेर पो किता काट यो खुला गरेको हो नि यसरी पनि यसलाई हेर्न सकिन्छ नि आवाजबाट पनि राम्रो कुरा भन्नु छोरीले गलत कुरा भयो भन्ने कुरो चाहिँ तपाईँ निचोड निकाल्नुहोस्
दबाब दिनुस् भन्ने म सबै आग्रह गर्न चाहन्छु। हस, अब म हरि सर अब के गर्नुहुन्छ तपाईँ? तपाईँ त विरोधमा उत्रिनु भएको छ, अब के गर्नुहुन्छ? अबको के हो? सरकारले त्यसलाई निर्णय मानिसकेको अवस्था छ। हजुर हरि सर, हजुर, तपाईँको आवाज क्लियर आ छैन। हजुर सुन्नुभयो अहिले? अँ सुनिरहेछु। अब सरकारले त यसलाई निर्णय मानेको छ, अब तपाईँ के गर्नुहुन्छ त? विरोधमा मात्रै उत्रिनु हो अथवा के छ? होइन, सरकारले निर्णय गर्ने, हामी सरकारकै पक्षमा, सरकारलाई पपुलर बनाउनका निमित्त, नेपाली जनताहरूको हित अधिकारको सुनिश्चित गर्नका निमित्त सबभन्दा राम्रो केबाट हुन्छ? अहिले किताकाट खोलिदिँदाखेरि राम्रो हुन्छ कि त्यसलाई रोकिदिँदा राम्रो हुन्छ भन्दा रोक्दाखेरि राम्रो हुन्छ? कसको? कृषि योग्य भूमिको। अरू भूमिको चाहिँ नि किर्ता काट रोक्न पर्छ भन्ने हाम्रो कुनै माग छैन। त्यस कारणले सबभन्दा पहिलो कुरो, भू उपयोग ऐन लागू हुनका निमित्त त्यसलाई लागू गर्नलाई नियमावली बनाइयोस् र स्थानीय तहलाई त्यसमा चाहिँ नि व्यवस्था गरिएका 10 क्षेत्र वर्गीकरणका, अनि त्यसपछि ती वर्गीकरण गरिएका क्षेत्रहरू जम्मै चाहिँ प्रत्येकमा लागू हुनुपर्छ भन्ने छैन। कहीँ 5 क्षेत्र हुन्छन्, कहीँ 7 क्षेत्र हुन्छन्। अब सिमसार नभएको ठाउँमा कहाँबाट सिमसार ल्याउनुहुन्छ? कहाँबाट चाहिँ पुरातात्विक हिसाबको स्थल नभएको ठाउँमा कहाँबाट पुरातात्विक हेरिटेज अवस्था ल्याउनुहुन्छ? जहाँ जे छ त्यही किसिमले जतिवटा चाहिँ नि तपाईँका चाहिँ क्षेत्रहरू बन्छन् त्यही किसिमले स्थानीय तहले बनाउँछ। यसका निमित्त सङ्घीय परिषद एउटा समिति बन्छ, प्रदेश परिषद एउटा बन्छ, अनि त्यसपछि गएर स्थानीय भू उपयोग परिषद भनेर स्थानीय तहमा भन्छ, अनि त्यहाँ एउटा कार्यान्वयन समिति पनि भन्छ, भू उपयोग कार्यान्वयन समिति भनेर भन्छ, अनि त्यो कार्यान्वयन समितिले डिजाइनिङ गर्छ सबै कुराहरू। त्यसलाई दिएको ट्रेस नक्सा जुन हुन्छ त्यसैका आधारमा डिजाइनिङ गरेर उसले दुईटा आफ्नै पनि निर्णय त्यो प्रदेशबाट निर्णय गराएर पनि गर्न सक्छ, अथवा प्रदेशबाट गर्न नसकिने रहेछ भने सङ्घीयमा लिएर गएर त्यसलाई चाहिँ अनुमोदन गराएर आफ्नो काम गर्छ। त्यसपछि कहाँ उद्योग क्षेत्र घोषणा गर्ने, कहाँ चाहिँ आवास क्षेत्र घोषणा गर्ने, कहाँ सहरी क्षेत्र घोषणा गर्ने, अनि ती कहाँ मनोरञ्जन क्षेत्र घोषणा गर्ने, कहाँ चाहिँ भन्न पर खेलकुदका क्षेत्र चाहिँ नि पारित भएर संसदबाट पारित भएर लालमोहर लाएर बाहिर आइरहेछ, त्यसलाई अहिलेसम्म एउटा नियमावली बनाउनका निमित्त बहुत मुस्किलले 10 दिनमा एउटा नियमावली तयार गरेर त्यसलाई पारित गरेर सार्वजनिक गर्न सकिन्छ। अनि नियमावली बनाइदिएपछि प्रत्येक पालिकाहरूले त्यसैका आधारमा काम गर भनेपछि 3 महिनामा ती सबै पालिकाहरूले काम गर्छन्। अनि काम गर्नका निमित्त हिजै पहिले नै आजसम्म त्यो सबै गरिनु पर्थ्यो। यदि गोहीका आँसु थिए, जनताले दुःख पाए, जग्गा बेच्न पाएनन्, त्यस कारणले उनीहरूको क्रय विक्रय नभएका कारणले उनीहरूको आर्थिक रूपले हलचल भयो, उनीहरूले चाहिँ भन्नुपर्यो बसाइ सराई गर्न पर्यो। बसाइ सराई माइग्रेसन भनेको राम्रो कुरो होइन, तर पनि तपाईँको भाषामा बसाइ सराई गर्न पाएनन् भन्नुहुन्छ, अनि तर त्यही हो भने पनि अहिलेसम्म गर्न पर्थ्यो, गर्न सकिएन, ल गर्न सकिएन, यस कारणले गर्न नसकेका कारणले कसैलाई गाली नगरौँ, कसैलाई चाहिँ नि आरोप प्रत्यारोप पनि नगरौँ। अरू कसैले विरोध गर्छ न हामीले विरोध गर्छौँ, हामीले त कृषि भूमिको संरक्षण होस् ताकि नेपालीलाई खान पुग्ने खाद्यान्न आफ्नै भूमिबाट उत्पादन गर्न सकौँ, हामी कसैका गुलाम भन्नु नबन्ने परिस्थिति सिर्जना नहोस्। हेर्नुहोस् फुड सोभरिटी भन्ने चाहिँ नि संविधानको खाद्य सम्बन्धी हक भन्ने जाने धारा 36 चाहिँ नि मौलिक अधिकारभित्र पारित छ, अनि त्यसको कानुन पनि बनेको छ। कुनै नेपाली नागरिक भोको भयो भने सर्वोच्च अदालतमा त्यसले पिटिसन दर्ता गर्यो भने त्यसका निमित्त राज्यले सम्पूर्ण क्षतिपूर्ति बिहोर्न पर्छ, किनभने खाद्य सम्प्रभुता ऐनले कसैलाई पनि भोको राख्न नपाइने कुरालाई प्रतिबद्धता राज्यलाई चाहिँ नि प्रतिबद्ध हुनको निम्ति अब्लिगेटिङ गरेको छ। हस हरि सर, अहिले यो चर्चाको विषय बनेको छ, सरकारले 3 वर्षपछि रोका गरेको जग्गाको किताकार खुला गरिसकेपछि यो विषय बहसमा आएको थियो। यो विषयमा कुराकानी गर्नको लागि आइदिनु भयो, त्यसको लागि हरि सर, त्यसै गरी रन्जी सर, दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस, मैले पनि कार्यक्रम यो बिजनेस प्लस टेलिभिजनको प्रस्तुति कार्यक्रम विशेष संवादबाट बिदा लिने बेला भइसकेको छ। बिजनेस प्लस, बिजनेस फर्स्ट टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।